ढाड भएका जनावरहरू vertebrates. ढाड भएका जनावरको हुन्छ मेरुदण्ड, धेरैवटा हाडहरूको हुन्छ खण्ड खण्ड. छुट्याउन यिनलाई पाँच वर्ग बनाई, मिल्दाजुल्दा विशेषता र लक्षणलाई केलाई. माछा वर्ग पाइसेज. जुन माछाले अन्डा पर्छ पानीभित्र बस्छ, दुईटा कोठा मुटुभित्र चिसो रगत हुन्छ. कत्ले कत्ला शरीरभरि पौडी खेल्छ फिन्सले, ढुङ्गा जस्तो चिप्टो शरीर सास फेर्छ गिल्सले. समुद्री घोडा हिलिरहु माछा अनगिन्ती, माछा वर्गमा पर्छन् सबै माछाका प्रजाति. उभयचर वर्ग एम्फिबिया. जमिन पानी दुवै ठाउँमा जुन जनावर बस्छ, तिनटा कोठा मुटुभित्र चिसो रगत हुन्छ. पानीबाटै जीवनको सुरुवात हुन्छ, अन्डा पर्छ पानीभित्रै यसैमा हुर्कन्छ. सानो छँदा पानीभित्र गिल्सले सास फेर्छ, हुन्न खुट्टा पुच्छ रले पौडी खेल्ने गर्छ. छाला हुन्छ रसिलो र चिल्लो वयस्कमा, बस्न सक्छ जमिन र पानी दुवै ठाउँमा. चार खुट्टा पलाउँछन् उफ्रिहिन्नलाई, प्रयोग गर्छ छाला फोक्सो सास फेर्नलाई. सालामन्डर भ्यागुत पाहा जस्ता जनावर, पढ्छन् एउटा वर्गभित्र भन्छन् उभेचर. सरीसृप वर्ग रेप्टिलिया. प्राय जसो घस्री हिँड्ने जनावरका हुला, बस्छन् प्राय जमिनमा पार्छन् यसमै फुल. टाउको घाँटी ढाड पुच्छर छुट्याउन सकिन्छ, शरीरभरि कडा कत्ला सुक्खा छाला हुन्छ. कुनै बस्छन् पानीभित्र पौडी खेली खेली, गिल्सले होइन फोक्सोबाट सास फेरि फेरि. माउसुली कछुवा र गोही अनि सर्प, सरीसृप वर्गमा पर्छन् यस्ता सबै जीव. पक्षी वर्ग एक्स. पृथ्वीमा कति धेरै थरी थरी चरा, पारेका छन् संसार नै यिनले हरा भरा. एउटा चुच्चो दुई खुट्टा दुई नै पखेटा, तातो रगत मुटुभित्र चारवटा कोठा. दुई खुट्टाले हिँड्ने कुनै उड्ने पखेटाले, बनेका छन् शरीर यिनका हलुका हाडले. फुल पारी चल्ला काट्छन् यिनले साना साना, जन्मना साथ खाना थाल्छन् चारो अन्नदाना. शरीरभरि भुत्ला आनी हुन्छ प्वाखे प्वाख,
यस्ता सबै चराहरूलाई पक्षी वर्गमा राख। स्तनधारी वर्ग म्यामलिया सबैभन्दा विकसित जीव हो स्तनधारी। कुनैको घर जमिनमा कुनैको घर पानी। फुल हैन सिधै यिनले बच्चा जन्माउने। नहुर्कन्जेल बच्चालाई दुध चुसाउने। तातो रगत मुटुभित्र चारवटै कोठा। सबै प्राणले विकसित हुन्छन् शरीरका। डल्फिन व्हेल सार्क आदि समुद्रका माछा। चमेरो त चरा होला भन्ने तिमलाई लाग्ला। तर सबै स्तनधारी हात्ती घोडा जस्तै। मानिस गाई सिंह बाघ पर्छन् सबै यसमै।